अब भ्रष्टाचारी सबै खोरमा हुनुपर्छ। अब भ्रष्टाचारी सबै खोरमा हुनुपर्छ। देशभक्त देश बचाउने जोरमा हुनुपर्छ। अब भ्रष्टाचारी सबै खोरमा हुनुपर्छ। अब भ्रष्टाचारी सबै खोरमा हुनुपर्छ। देशभक्त देश बचाउने जोरमा हुनुपर्छ। देशभक्त देश बचाउने जोरमा हुनुपर्छ। कतिसम्म हो लुटाहालाई देश सुम्पिने? कतिसम्म हो लुटाहालाई देश सुम्पिने? कतिसम्म हो लुटाहालाई देश सुम्पिने? चोरको गिन्ती आखिर चोरमा हुनुपर्छ। चोरको गिन्ती आखिर चोरमा हुनुपर्छ। देशभक्त देश बचाउने जोरमा हुनुपर्छ। अलग्यौँ देशद्रोहीहरूलाई हामी मिलेर सबै अलग्यौँ देशद्रोहीहरूलाई हामी मिलेर सबै अलग्यौँ देशद्रोहीहरूलाई मिलेर हामी सबै जसरी त्यो मरेको लास छोरमा हुनुपर्छ। जसरी मरेको त्यो लास छोरमा हुनुपर्छ। चोरको गिन्ती आखिर चोरमा हुनुपर्छ। राहदानी थमाउँदैमा देश कसरी बनाउने? राहदानी थमाउँदैमा देश कसरी बनाउने? राहदानी थमाउँदैमा देश कसरी बनाउने? युवाहरू त विकासको भोरमा हुनुपर्छ। युवाहरू त विकासको भोरमा हुनुपर्छ। जसरी त्यो मरेको लास छोरमा हुनुपर्छ। विविधताभित्र एकता हाम्रो शक्ति हो। विविधताभित्र एकता हाम्रो शक्ति हो। विविधताभित्र एकता हाम्रो शक्ति हो। हिमाल पहाड तराई एकै डोरमा हुनुपर्छ। अब भ्रष्टाचारी सबै खोरमा हुनुपर्छ। देशभक्त देश बचाउने जोरमा हुनुपर्छ। चोरको गन्ती आखिर चोरमा हुनुपर्छ। चोरको गन्ती आखिर चोरमा हुनुपर्छ। नमस्कार सम्पूर्ण साहित्यिक मनमुटोहरूमा रात्रिकालीन साहित्यिक अभिवादन। जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मूल नारा लिएर स्रष्टाहरूको सिर्जना र स्रष्टाहरूको सम्मान हुने स्थान समकालीन साहित्य समाजको यो मझेरीमा सम्पूर्ण साहित्यिक स्रष्टाजीहरूमा साहित्यिक अभिवादन टक्राउन चाहे। म अलखनञ्जन लोहार भारतको राजकोट सहरबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हामी नियमित रूपमा सुनसरीबाट सरु रोकाज्यूको आज आउने कार्यक्रम छ र त्यो कार्यक्रम अन्तर्गत उहाँ केही समय आएर प्राविधिक कारणले काटिएर जानुभएको छ। त्यसकारणले फेरि हजुरहरूका रचनाहरूलाई नै आफ्नो आवाज दिने अनि हजुरहरूलाई जोडेर हजुरहरूकै रचना हजुरहरूकै मुखारबिन्दबाट सुन्ने अभिलाषाका साथमा फेरि म उपस्थित भइसकेको छु। मैले कलको अप्सन पनि यहाँ खोलेको जानकारी गराउन चाहेँ। जोडिन चाहनुहुने स्रष्टाहरूले कलमी भनेर लेखिदिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। प्रवीण उपस्थित भएर नाइस भनिरहनु भएको छ। हरि पराजुली सर उपस्थित हुनुभएको छ। नमन भनिरहनु भएको छ। अब्बल कार्यक्रम प्रस्तुता हार्दिक नमन सञ्चालक जीव लगायत उपस्थित सम्पूर्णमा भनिरहनु भएको छ। हाम्रो समकालीन साहित्य समाजका सबै एडमिनज्यूहरू पनि यहाँ मैले उपस्थित देखिरहेको छु। सबैलाई मैले एकमुष्ट सम्झन चाहेँ। मीरा बरालजी उपस्थित भएर नमन कुशल कार्यक्रम प्रस्तुता सर लगायत सम्पूर्णमा भनिरहनु भएको छ। चन्द गुरुले एउटा गजल पठाइदिनु भएको छ। त्यो गजललाई पनि म आवाज दिने प्रयास गर्नेछु। कल्पना अधिकारी भण्डारी उपस्थित भएर हार्दिक नमन भनिरहनु भएको छ। लगत्तै उहाँले कविता पनि पठाइदिनु भएको छ। त्यो कवितालाई पनि मैले आवाज दिने प्रयास गर्नेछु। प्रिय दाजु याम्पे पाण्डित दाजु उपस्थित भएर हार्दिक नमन प्रस्तुताज्यू भनेर भनिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। मेरो बहिनी सानु जोशी पनि उपस्थित भएर हार्दिक नमन सम्पूर्णमा भनिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। धेरै स्रष्टाहरू यहाँ उपस्थित भएर मलाई निहालिरहनु भएको छ। तारवा गौतम हुनुहुन्छ, सम्झना काफ्ले दिज्यू हुनुहुन्छ, अविदा चौहान हुनुहुन्छ, लक्ष्मी श्रेष्ठ गुरु हुनुहुन्छ, हरि दाहाल हुनुहुन्छ, हरि पराजुली हुनुहुन्छ, एमपी पाण्डे दाजु हुनुहुन्छ, मुना परियारजी हुनुहुन्छ। सबैलाई कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ। यहाँहरूका रचनाहरूलाई पनि जोड स्रष्टाहरूकै मुखारबिन्दबाट गर्नेछौँ। हार्दिक नमन सर, कार्यक्रममा भव्य स्वागत छ हजुरलाई। नमस्कार हजुर, धेरै धन्यवाद सर। सुरुमै सरलाई जोड्न पाइएछ, साह्रै खुसी लाग्यो। आज अब सरको एकदम मार्मिक गजलहरू, त्यो पनि मिठो गायकीमा सुन्ने हामीले अवसर प्राप्त गरेका छौँ। आज पनि फेरि आफ्नो छोटो परिचय सहित आफ्नो मिठो मार्मिक गजल राखिदिनुका लागि मैले सरलाई हार्दिक अनुरोध गरेँ सर। धन्यवाद, एकदमै आभारी छु यसरी जोड दिनुभएको छ, खुसी लागेको छ। म सरासर गजलतर्फ जान्छु। हस् हजुर, हस्।
कुनै पल तिमी घाम पानी बन्यौ, कुनै पल तिमी घाम पानी बन्यौ, आहा, नयाँ जिन्दगीको कहानी बन्यौ, आहा, नयाँ जिन्दगीको कहानी बन्यौ। कुनै पल तिमी घाम पानी बन्यौ, कुनै पल तिमी घाम पानी बन्यौ, नयाँ जिन्दगीको कहाँ कहानी बन्यौ, वाह नयाँ जिन्दगीको कहानी बन्यो। सकिन बुझ्न मैले तिमी हौ सुधा, सकिन बुझ्न मैले तिमी हौ सुधा, तिमी सफलताको सिरानी बन्यो, तिमी आहा, सफलताको सिरानी बन्यो। कुनै पल तिमी घाम पानी बन्यो, नयाँ जिन्दगीको कहानी बन्यो। म खोज्दै थिएँ त्यो उज्यालो कतै, म वाह खोज्दै थिएँ त्यो उज्यालो कतै, प्रभाको सुनौलो बिहानी बन्यो, वाह प्रभाको सुनौलो बिहानी बन्यो। कुनै पल तिमी घाम पानी बन्यो, नयाँ जिन्दगीको कहानी कहानी बन्यो। वाह कैयौँ साल भो प्रेमको सिर्जना, कैयौँ साल भो प्रेमको सिर्जना, सधैँ प्रेम घोल्ने मदानी बन्यो, सधैँ प्रेम घोल्ने मदानी बन्यो। कुनै पल तिमी घाम पानी बन्यो, नयाँ जिन्दगीको कहानी बन्यो, नयाँ जिन्दगीको कहानी बन्यो। न जाओ कतै देश छोडी अब, न जाओ कतै देश छोडी अब, न जाओ कतै देश छोडी अब, तिमी प्यारको राजधानी बन्यो, तिमी प्रेमको राजधानी बन्यो, तिमी प्यारको राजधानी बन्यो। कहानी बन्यो आहा कुनै पल तिमी घाम पानी बन्यो, नयाँ जिन्दगीको कहानी बन्यो, नयाँ जिन्दगीको कहानी बन्यो, नयाँ जिन्दगीको कहानी बन्यो। धन्यवाद। एकदमै एकदमै माफी चाहे सर, म अलिकति सानो कामले यता अड्किन पुगेँ। साह्रै आभारी रहे, साह्रै मिठो मार्मिक गजल सुनाइदिनु भएको छ। तिमी सफलताको सिरानी भन्यौ, कुनै पल तिमी घाम पानी भन्यौ, आहा साह्रै मिठो। सदा अरू कार्यक्रमहरू पनि अघिल्लो पटक पनि सरलाई जोडेर यस्तै मिठो मार्मिक गजल सुन्ने अवसर प्राप्त गरेका थियौँ। साह्रै साह्रै मिठा मिठा प्रतिक्रियाहरू आएका छन् सरको यो गजलका लागि, साह्रै आभारी रहेँ। अनि आगामी दिनमा पनि हजुरको यस्तै माया साथ हौसला प्राप्त गरिरहनेछौँ भन्ने विश्वास छ। सरको यो गजलका लागि हस् मिठा मिठा हस् प्रतिक्रियाहरू आएका छन्, ती प्रतिक्रियाहरूमा दुई शब्द राखिदिनु भने मैले सरलाई हार्दिक हार्दिक अनुरोध गरेँ सर। ठिक छ, हार्दिक हार्दिक आभारी छु। सबै सबै स्रष्टाहरू जति पनि सुनेर साथ दिनुभयो, सबैले यति राम्रो कमेन्ट गर्नुभएको छ, सबैले मन पराइदिनु भएको छ। सबैलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र पुनः पनि यसरी नै गजलहरू लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हजुर धेरै नमस्कार। धेरै धन्यवाद सर। आगामी दिनमा पनि हजुरको यो माया साथ र हौसला हामीले यसरी निरन्तर रूपमा प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिँदै अहिले हजुरलाई म बिदा गर्न चाहन्छु। हजुरको पल शुभ रहोस्। शुभरात्रि सर। हस्। हामीसँग हरि पराजुली सर उपस्थित भएर साह्रै मिठो मार्मिक गजल पस्केर जानुभएको छ, त्यसको लागि उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। आगामी दिनमा पनि उहाँको यस्तै माया साथ र हौसला हामीले निरन्तर प्राप्त गरिरहनेछौँ भन्ने
मैले विश्वास लिएको छु। यो माया साथ र हौसला हाम्रो समकालीन साहित्य समाजले निरन्तर प्राप्त गरिराखेको छ। यो निरन्तरता पक्कै पनि आगामी दिनहरूमा रहिरहनेछ। अविता चौहान पनि भएर हजुर भनिरहनु भएको छ। नमान सर, कार्यक्रममा भव्य भव्य स्वागत गर्न चाहे हजुरलाई। भव्य स्वागत छ सर। हार्दिक धन्यवाद। हजुर, केही अङ्कको अन्तराल यहाँलाई हार्दिक हार्दिक धन्यवाद। केही अङ्कको अन्तरालपछि फेरि जोड्न पाइयो, साह्रै खुसी लागेको छ सर। अब हामी हार्दिक धन्यवाद। बहरमा एउटा गजल सुन्नेछौँ सरसँग, एकदम मिठो हजुरको मधुर कण्ठबाट सर। धन्यवाद। मेरो नाम जय कुमार पौडेल, म हेटौँडा महानगरपालिका वडा नम्बर 8 कमानेदेखि यहाँहरूमाझ एउटा गजलै लिएर उपस्थित भएको छु। गजल छ कामिल मुसद्दस सालिममा। हजुर हजुर, हस्, एकदम सुन्नेछौँ सर हामी। सुन्नुहोस्। हजुर। नभ जोडीको नभ प्रीतको शुभकामना, नभ जोडीको नभ प्रीतको शुभकामना, सुखी घर बनोस् मनमितको शुभकामना, मुटुको कुना यही श्वासमा भए नि तिमी, मुटुको कुना यही श्वासमा भए नि तिमी, तिमीलाई वर मनोनीतको शुभकामना, खुसी घर बनोस् मनमितको शुभकामना, दे देवता मेरो आयु नै प्रियलाई होस्, दे देवता मेरो आयु नै प्रियलाई होस्, मेरो यो उमेरा सहितको शुभकामना, खुसी घर बनोस् मनमितको शुभकामना, नरोई बसे तिमी अन्मिदा खुसी देखेर, नरोई बसे तिमी अन्मिदा खुसी देखेर, शुभ कार्यमा सुशोभितको शुभकामना, खुसी घर बनोस् मनमितको शुभकामना, न त मन दुखोस् न परोस् रुनै पुरा जिन्दगी, न त मन दुखोस् न परोस् रुनै पुरा जिन्दगी, मेरो हारमा दिए जीतको शुभकामना, मेरो जोडीको नव प्रीतको शुभकामना, खुसी घर बनोस् मनमितको शुभकामना। धन्यवाद। मेरो हारमा दिए जितको शुभकामना। मनै लुट्यो, साह्रै मनै लुट्यो सर, एकदम साह्रै आभारी रहे है। साह्रै मिठो गरी यति कोकिल कण्ठमा गाइदिनु भयो। हजुरका यसरी गायकीका गजलहरू त हामीले निरन्तर सुनिराखेका छौँ। यो समकालीन साहित्य समाजको आँगनीमा हजुरलाई निम्त्याउन पाउनु पनि हामीलाई एकदम गौरवको कुरा हो।
आज पनि फेरि सुन्न पाएका छौँ हजुरको मधुर कण्ठबाट यो बहरको गजल। साह्रै आभारी रहेँ हजुरको यो गजलका लागि। मिठा मिठा प्रतिक्रियाहरू त आइराखेका छन्, सधैँ आइ नै रहन्छन्। यी प्रतिक्रियाहरूलाई 2 शब्द राखिदिनु हुन हजुरलाई मैले हार्दिक हार्दिक अनुरोध गरेँ सर। धन्यवाद। कमेन्ट गर्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनहरुमा एकमुष्ट हार्दिक नमन। यहाँको हौसला माया सधैँ पाइरहँ, यहाँको कार्यक्रममा पनि सधैँ जोडिन पाइरहँ, यहाँका कार्यक्रमहरू सभ्य र भव्य चलिरहन्। हार्दिक शुभकामना सहित आजको बसी बिहालबाट ओझेल परचाय। धन्यवाद, शुभरात्रि सम्पूर्णमा। हजुर धेरै धेरै धन्यवाद सर। आगामी दिनमा पनि यो माया साथ र हौसला यसरी नै प्राप्त रहिरहने विश्वास गर्दै अहिले हजुरलाई बिदा गर्न चाहन्छु। हजुरको भल शुभ रहोस्। शुभरात्रि सर। शुभरात्रि। जय कुमार पौडेल हामीसँग उपस्थित भएर साह्रै मिठो गजल यहाँ प्रस्तुत गरेर गइसक्नु भएको छ। धेरै स्रष्टाहरू हुनुहुन्छ, नारायण प्रसाद निरौला गुरु हुनुहुन्छ, उहाँले पनि जोड्नेछु। लक्ष्मी श्रेष्ठ गुरु हुनुहुन्छ, पवन कार्की हुनुहुन्छ, भूमिराज तिमिल सेना सर हुनुहुन्छ, हाम्रो दीपक मुडभरी गुरु पनि हुनुहुन्छ, सम्झना काफ्ले दिदी हुनुहुन्छ। सबैलाई मैले पालै पालो साथमा बसेर पालो पर्खिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। सबै नमन दिदी कार्यक्रममा भव्य स्वागत गरे हजुर। तुरुन्तै नै जोडिदिइहाल्नु भयो। थ्याङ्क यू सर, थ्याङ्क यू। धेरै दिन भएको थियो, आउन नसकेको। यहाँ अलिक परिवारमा स्वास्थ्य समस्या भएर अनि बल्ल अब ठिक हुँदैछ। आभारी छु सर, जोडिदिनु भयो। आज मेरो बहिनी बिमला हजुर दिदी हाम्रो पुरै समकालीन साहित्य समाजको परिवारको तर्फबाट प्रवासमा हुनुहुन्छ, सबै दिनहरू सुखमय रहन् र सुस्वास्थ्यको पनि कामना गरिदिन्छु हामी सबै हजुरको सब परिवारलाई हाम्रो तर्फबाट सुस्वास्थ्यको कामना। आभारी छु सर, एकदमै यही स्नेह सम्झेर, यही माया सम्झेर बुढी मान्छे कुरकुर आउनु मन लाग्छ। कति मिठो गजल सुनाउनु भयो, शुभकामना हजुर। गर्व महसुस गर्छौँ हजुर आउनु पनि, हजुरको उपस्थिति मात्र पनि हामीलाई धेरै गर्व उपस्थित गरिराखेको हुन्छ। अनि यसरी जोड्न पाउँदा चाहिँ साह्रै हर्षित हुन्छौँ। हामीले एउटा हाम्रो यो समकालीन साहित्य समाज चाहिँ उज्यालो भए जस्तै लाग्छ दिदी हामीलाई। धन्यवाद सर। हामी सरू बहिनीसँग गर्न कोसिस गर्दै थिएँ, उहाँको समस्या आयो नेटमा त अनि प्राविधिक समस्या आएर फेरि म जोडिन पुगेँ हजुर। अब हामी हजुरको कविता सुन्नेछौँ दिदी। मेरो पनि खुसीको बात भइहाल्यो, किनभने मेरो बहिनी बिमलालाई देखिसकेँ मैले। अनि मैले अस्ति एउटा लेखेको थिएँ। गजल लेख्न आउँदैन मलाई, तपाईँले उहाँ अघि भर्खर उहाँले गाउनुभयो, शुभकामना। उहाँले सबैले गाएको गजल सुन्दा त आनन्द आउँछ, लेख्न आउँदैन, जान्दिनँ पनि र रहर पनि छैन गजलमा। अलिअलि मेरो आवाज यस्तो गद्य भनेर लेख्छु, सुनिदिनुहुन्छ, सुनाउन दिनुहुन्छ, आभारी छु। अरू सबैजना लाइनमा हुनुहुन्छ, मलाई पालो दिनुभयो, म खुरुखुरु सुरु गरिहालौँ सर। हामी सुन्नेछौँ दिदी, एकदम हामी प्रतीक्षामा छौँ दिदी। हजुर, सर्वप्रथम त अब नेपालमा यतिखेर सबै कुराको आपद विपद छ, मान्छेहरूले दुःख पाउनु भएको छ। हामी त एक मानो खाएर बसेका छौँ, परदेशमै भए पनि। बाढी छ, पहिरो छ, रोग छ, भोक छ, सबै कुरा छ, दुःख छ, विपद छ। देशमा के अरे त्यो रानो हराएको मौरी जस्ता मान्छे रन्थनिएका छन्। सरकार भन्ने त्यो दरकार नभएको पशुहरू चाहिँ सरकारमा छन्, अपराधीहरू छन्। मान्छेले 10 पल्ट हराएको त्यो भोट नदिएको मान्छे सरकारमा जान हतार गर्छ। यस्तै छ, दुःख लाग्छ। अनि अब खाना नपाएर मान्छेलाई कति गाह्रो परेको होला, मलाई त्यो सम्झेर पनि दुःख लाग्छ। त्यस्तै लेख्छु, लेख्न पनि। यहाँ सुनिदिनु हुने मनहरूलाई एकदमै मनैदेखि आभारी छु म। मेरो कविताको शीर्षक पनि यस्तै छ, राहत पर्खेर। राहत पर्खेर। भोक लाग्यो आमा, भोक लाग्यो। महिनौँ दिनदेखि रित्ता खोक्रा पेटहरूको कोलाहल छ। मर्न नपाएर छटपटिएको जीवनको हलाहल छ। मर्न नपाएर छटपटिएको जीवनको हलाहल छ। काम छैन, माम छैन, कसैले दिन्छन् कि केही दया गरेर। पर्खिएकै छु, आशा नमारेर, राहत पर्खेर। सकिन लाग्यो जिन्दगीको भरोसा, निम्न लागेको छ दियो, तैपनि बाहिरै छु, दरकार नभएको सरकारको राहत पर्खेर। तालचा लागेका छन्, सहरहरू बन्द छन्, यति बेला सबै प्रहरहरू। निर्दयी मनहरूले आँखामा, कानमा र मुटुमा समेत लकडाउन गरेका छन्। तालचा नै तालचा छन्, जताततै मृत्युको डर छ। मारेर छोड्ने अठोट गर्दै मेरो सहरभित्र एक छत्र राज्य जमाएको संसार थर्काउने कोरोनाको कहर छ।
मेरो सहरका मान्छेहरू थुपारी रहेकै छन्। भकारी भरी अन्न, मनज्ञ खर्च गर्न पुग्ने सम्पत्ति टन्न। अविवेकी र अर्काको वेदना नबुझ्ने मनले बन्दाबन्दी तोक्छन्। कोरोनाको औषधि तातो पानी र बेसार खोक्छन्। म एउटा ज्यामी, एउटा जालादारी। सडकमा हरिया मकै पोलेर सास धान्ने गरेकी एउटी आमा। ठेलामा 10 मुठा साग बेचेर जहान पाल्ने व्यापारी। तालसा लागेको यो सहरमा सबैले बिर्सिएका जीवनहरू। अझै पनि कोरोनाको यो लामो कहरमा बाँच्ने आशा नमारेर बसेका छौँ। राहत पर्खेर बाहिरै पर्खिएका छौँ, घरभित्रको भोकसँग डर लागेर। यो लामो कहरमा बाँच्ने आशा नमारेर बसेका छौँ। राहत पर्खेर बाहिरै पर्खिएका छौँ, घरभित्रको भोकसँग डर लागेर। रित्तो पेटमा सुकेका आन्द्रामा तातो पानी खन्याउँदै रित्तो पेटमा सुकेका आन्द्रामा तातो पानी खन्याउँदै सास जान नसकेका जहानहरू हेर्न नसकेर। रित्तो पेटमा सुकेका आन्द्रामा तातो पानी खन्याउँदै सास जान नसकेका जहानहरू हेर्न नसकेर घर भनिने झुप्रामा जान मन छैन। बाहिरै बसेको छु राहत पर्खिएर घरभित्रको भोकसँग डर लागेर। बाहिरै बसेको छु राहत पर्खिएर हस् सर, थ्याङ्क यू, यति नै हो। घरभित्रको भोकसँग डर लागेर बाहिरै पर्खी बसेको छु। साह्रै मार्मिक। हजुर, एकदमै साह्रै मार्मिक, एकदमै मन छुने कविता पस्किदिनु भयो। त्यसको लागि हजुरप्रति साह्रै आभारी रहेँ। र सधैँ जस्तै हजुरका कविताहरू साह्रै चोटिला हुन्छन्। एकदमै माटोसँग, जनताका भावसँग अनि आम मान्छेका पीडाहरूसँग जोडिएका विषयवस्तुहरूलाई उठान गरेर लेखिदिनुहुन्छ। आजको कविता पनि त्यस्तै छ। साह्रै आभारी रहेँ। यी शब्दहरूको लागि धेरै निशब्द भइदिज्यू भनेर धेरै साह्रै सुकेका आन्द्राहरूमा भनेर धेरै यहाँ प्रतिक्रियाहरू आइराखेका छन्। यी सबै प्रतिक्रियाहरूलाई आफ्नो 2 शब्द राखिदिनु हुनका लागि हजुरलाई हार्दिक अनुरोध गरेको छु। म त अब यो बुढी मान्छेको आवाज सुनिदिनुहुन्छ। यो कविता पनि होइन, यो दुखेको मनको आवाज हो। परदेशमा छु, गर्न केही नसके पनि बोल्न मन लागेको कुरा बोल्न दिनुहुन्छ। समकालीन साहित्यप्रति धेरै नै आभारी छु सर, तपाईँहरूप्रति। मान्छेको दुर्दशा त त्यहीँ बस्नेहरूले देख्नु भएको छ, जसले खप्नु भएको छ। हामीले मुख बजारेर के होला के नहोला, तर ती पापीहरूका कानसम्म चाहिँ कसै न कसै पुगोस् भन्न मेरो अब त्यति नै चाहना हो सर। सबैप्रति आभारी छु जसले सुन्नुहुन्छ। शब्दको बाण, शब्दको तीर चाहिँ ठाउँमा पुग्नै पर्छ र पुग्नुपर्छ भन्ने हामीलाई पनि लागेको छ दिजु। यो मिठो माया, साथ अनि हौसलाको लागि हजुरप्रति साह्रै आभारी रहँदै आगामी दिनमा पनि हजुरको यस्तै माया, साथ र हौसला समकालीन साहित्य समाजको यो आगरीले प्राप्त गरिरहनेछ भन्ने विश्वास लिँदै अहिले हजुरलाई म यहाँबाट बिदा गर्न चाहन्छु। हजुरको पल शुभ रहोस्। शुभ प्रभात हजुरलाई। हजुर सर, शुभरात्रि, धन्यवाद सर। अमेरिकाबाट काफेजी उपस्थित भएर साह्रै मिठो गजल कविता पस्केर जानुभएको छ। त्यसका लागि उहाँप्रति साह्रै आभारी रहेँ। मैले सकेसम्म सुरुमा नारी स्रष्टाहरूलाई नै जोड्ने प्रयास गरिराखेका छौँ। हामी रात्रिकालीनको बसाइमा छौँ। नारी स्रष्टाहरू कुनै न कुनै तरिकाले घर बाहिरको एउटा कामबाट छुट्टी नहुने अवस्थामा पनि हुनुहुन्छ। त्यस कारण नारी स्रष्टाहरूलाई पहिले जोड्नुपर्छ र उहाँ स्थान दिनुपर्छ भन्ने हामीले लागिराखेको छ। हार्दिक नमन दिन्छु। कार्यक्रममा हजुरलाई भव्य स्वागत गरिदिन्छु। नमस्कार, जोडिदिनु भयो, खुसी लाग्यो। अघि पनि बहिनीको कार्यक्रममा जोडिन खोज्दै घुमेको नेट गइहाल्यो। हजुर, त्यो प्राविधिक कारणले छुट्टिन पुग्यौँ दिजु हामी। अब फेरि उपस्थित भएका छौँ। अब साह्रै कार्यक्रममा भव्य स्वागत गर्दै आफ्नो छोटो मिठो परिचयसहित आफ्नो रचना राखिदिनु हुनका लागि मैले हजुरलाई हार्दिक अनुरोध गरेँ दिजु। हजुर, धन्यवाद। मलाई नचिन्नु हुने त कोही पनि हुनुहुन्न होला, त्यही पनि म शारदा कार्की विराटनगरबाट उपस्थित भएकी छु। समानकालीन साहित्य समाजमा कविता लिएर शार्दूल विकृति छन्दमा। कविताको शीर्षक छ खोटाङ मेरै घर। हजुर, सुन्नेछौँ दिजु, हामी एकदम सुन्नेछौँ। सानो यो रमणीय गाउँ छ, त्यही हुर्की बढेकी थिए। मेरो जन्मथलो आघात ममता यो वर्ष सम्झिले। हेर्दा सुन्छ यो अनेक थरका बाली बगैँचा छ र
बस्नै लायकको रुचाइरहने खोटाङ मेरै घर बस्नै लायकको रुचाइरहने खोटाङ मेरै घर पाखा भित्र घाँस दिनहुँ काटेर नै ल्याउने उल्टामा भटमा सएक पसरी बोकेर खाने गाई हेरेर दिन जसो चिप्रिङ खोल्सी पर हेर्दैलाई खोटाङ मेरै घर हेर्दैलाई भूमिमा बसौँ खोटाङ मेरै घर झरने ती झरना र उच्च भिरमा पाखा पखेरा भरी फुल्ने लाली गुराँसै वनभरि त्यो श्याम गङ्गा परी अर्को खेत मुनि नजिक जरुवा पानी थियो के पिरा घैला जोर भरेर ल्याउँदा खोटाङ मेरै घर घैला जोर भरेर ल्याउनु सदा खोटाङ मेरै घर बग्ने सालसाल त्यो सुसाइरहने ठुलो गराको कुलो हाम्रो गाउँ समीपमा पनि झुके पानी चलेको ठुलो गर्थ्यौँ घाँस दाउरा दिनै बोकेर ल्यायौँ तर पढ्ने आमा भएन यसै दिन गए खोटाङ मेरै घर पढ्ने आमा नभई यसै दिन गए खोटाङ मेरै घर छोरी बाँधी दिने हतार कति हो बाबा रामा नहो जन्मै 14 कि 15 को बय नभई अनबाउने काम भो छोडेको घर हो र जन्म घर हो जाँदै गरेकी छुरा सम्झिन्छु के अब गरौँ बस्दैछु आफ्नै घर सम्झिन्छु के अब गरौँ बस्दैछु आफ्नै घर घर दिदी साह्रै मिठो मार्मिक कविता सुनाइदिनु भयो हजुर म जन्मेको चाहिँ मैले लेखेको थिएँ साह्रै मिठो मार्मिक वर्णन यहाँ सुनाइदिनु भयो दिजु साह्रै मिठा साह्रै मिठो करोड भनेर भनिरहनु भएको छ यहाँ धेरै मिठा प्रतिक्रियाहरू आइराखेका छन् यी प्रतिक्रियाहरूमा आफ्ना 2 शब्द राखिदिनु हुनका लागि मैले दिजुलाई हार्दिक अनुरोध गर्दै हजुरलाई बिदा गर्न चाहन्छु दिजु म हार्दिक धन्यवाद सम्पूर्ण साहित्य मनमुटुहरूलाई र सम्झना दिदीलाई हार्दिक नमस्कार पनि भन्न चाहन्छु हार्दिक धन्यवाद दिँदै मिठो कमेन्ट गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म आजलाई बिदा लिन चाहन्छु हस्त धन्यवाद शुभरात्रि धेरै धन्यवाद दिजु आगामी दिनमा पनि हजुरको यस्तै माया साथ र हौसला हामीले निरन्तर प्राप्त पाइरहनेछौँ भन्ने विश्वास लिँदै अहिले हजुरलाई म बिदा गर्न चाहन्छु हजुरको पल शुभ रहोस् शुभरात्रि दिजु धन्यवाद शारदा कार्कीज्यूसँग उपस्थित भएर साह्रै मिठो यहाँ
हामीलाई कविता प्रस्तुत गरेर जानुभएको छ। मैले पवन कार्की सरलाई जोड्ने प्रयास गरिरहेको छु। यसभन्दा पछि मैले लक्ष्मी श्रेष्ठ गुरुलाई जोड्ने प्रयास मेरो रहनेछ। एडिङ देखाइराखेको छ पवन कार्की सरलाई। समयको उपस्थिति के छ कस्तो छ, म अन्तिममा एमए पाण्डे दाजुलाई पनि जोड्ने प्रयासमा छु। दाजुको मैले लोकभागा यहाँ प्राप्त गरिसकेको जानकारी गराएँ, पिनमा रहेको छ, त्यो पनि मैले वाचन गर्ने नै छु। एडिङ देखाइराखेको छ। मैले हार्दिक अनुरोध गरेँ। कनेक्टिङ देखाइरहेको छ। हार्दिक नमन सर, कार्यक्रममा भव्य स्वागत छ हजुर। आयो दशैं घुमेर वर्ष दिनमा आनन्द भो मनभरि, बस्छन् पर्व मनाउँदै घर घर सौभाग्य पाएसरी। मानौ चाड बसेर सबै तले उल्लास छाओस् जतै, पुस्तौँसम्म बचाइराख्न सकियोस् बाधा नआओस् कतै। पुस्तौँसम्म बचाइराख्न सकियोस् कतै। हार्दिक नमस्कार। इन्ट्री नै सधैँ चाहिँ झक्कास रहन्छ, एकदम दमदार प्रस्तुति रहन्छ। इन्ट्रीमै नै एकदम सबैको मन लुट्नुहुन्छ पवन सरले, त्यो त हामी भन्नै पर्दैन। त्यसैमा यो खेम सरको शब्द मात्रै सापट लिएको हो खेम सरले। पवन सर, आजकल यो छन्दमा चाहिँ गायकी पुगेको छ, गायककारको गायकी पुगेको छ। त्यसका लागि चाहिँ हामी साह्रै आभारी छौँ। मिठो मिठो सुन्न पाएका छौँ। छन्दलाई अझ मिठो बनाएर कसरी सुनिँदो रहेछ भन्ने बुझिराखेका छौँ। धेरै आभार व्यक्त गरेँ। आज हामी के सुन्नेछौँ सर? पक्कै पनि सबैजनाले अब मैले कविता सम्प्रेषण त्यहीँ गरेको छु। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय अनि प्रिय तथा लोकप्रिय मान्छेहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु हुने अलगज्यूलाई विशेष धन्यवाद। साथै तपाईँहरूको यो टिमलाई पनि नमन गर्दै म गजललाई नै गायकीमा प्रस्तुत गर्ने अनुमति भए। गजल यसरी सुरु हुन्छ। यादहरूले छाती भित्र लुकाउँ जस्तो लाग्यो, यादहरू छाती भित्र लुकाउँ जस्तो लाग्यो, मनभरिका रहरहरू फुकाउँ जस्तो लाग्यो, मनभरिका रहरहरू फुकाउँ जस्तो लाग्यो। सँगसँगै बिताएका पलहरूलाई सम्झी, सँगसँगै बिताएका पलहरूलाई सम्झी, तिमीतिरै फेरि शिर झुकाउँ झैँ लाग्यो, मनभरिका रहरहरू फुकाउँ जस्तो लाग्यो। खुसीका ती बिस्कुनहरू, खुसीका ती बिस्कुनहरू नैनमाझ फिजाइ, खुसीका ती बिस्कुनहरू नैनमाझ फिजाइ, दिलभित्रका पीडाहरू सुकाउँ जस्तो लाग्यो, तिमीतिरै फेरि शिर झुकाउँ जस्तो लाग्यो। सम्झनाले सताइरह्यो हरेक पलमाझ, सम्झनाले सताइरह्यो हरेक पलमाझ, तिम्रै निम्ति सबै कुरा चुकाउँ जस्तो लाग्यो, दिलभित्रका पीडा सबै सुकाउँ जस्तो लाग्यो। गजलको अन्तिम शेर। यस्तो लाग्छ मनभित्रको आलो घाउहरू खाटा बस्न नपाउँदै उकाउँ जस्तो लाग्यो। यस्तो लाग्छ मनभित्रका आलो घाउहरू, यस्तो लाग्छ मनभित्रका आलो घाउहरू खाटा बस्न नपाउँदै उकाउँ जस्तो लाग्छ, तिम्रै निम्ति सबै कुरा चुकाउँ जस्तो लाग्छ, मनभरिका रहरहरू फुकाउँ जस्तो लाग्छ। धन्यवाद। मनभित्रका रहरहरू लुकाउँ जस्तो लाग्छ। वाह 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 वाह, क्या बात।
हामी सबैको त मन लुटिदिनुहुन्छ सधैँ सदा चाहिँ आजको पनि प्रस्तुति एकदम अब्बल साह्रै मिठो गायकीमा आजकल मलाई यही भन्न मन लागेको छ एउटा जो कवि मन छ त्यो कवि मन चाहिँ यो एउटा गायककारका रूपमा हामीले प्राप्त गरेका छौँ त्यो चाहिँ हामीलाई साह्रै खुसीको कुरा हो हामीले लेखेका बहर धन्यवाद सर। छन्दका सबै गजल कविताहरूलाई एकदम मिठो गायककारको रूपमा सुनाइदिनु कृतज्ञ मैले रहेका त छौँ त्यो माया साथ र हौसला हामीले पक्कै पनि सर। निरन्तर प्राप्त गरिराखौँ भन्ने मैले भन्न चाहेँ अनि हजुरको यो रचनाका लागि धेरै मिठा मिठा प्रतिक्रियाहरू आएका छन् यी छोटकरीमा 2 शब्द राखेर हजुरलाई बिदा गर्न चाहन्छु सर म पक्कै पनि अहिले मैले एकजनाको नाम लिएँ भने अर्कोजनाको छुट्छ तपाईहरु मलाई राम्रो प्रतिक्रिया दिनुहुने अब दिनुहुने तपाईहरु सम्पूर्णलाई एकदम हृदय अनि मनैदेखि नै यो त हार्दिक कृतज्ञता छु तपाईहरुको यो 5000 करोड पो आयो त कौन सर 5000 करोड पो आयो त सम्हाल्न गाह्रो हुने भयो एकदम हिसाब गर्छु म भरे सबैजनालाई मेरा एकदम प्रिय मान्छे नै हुनुहुन्छ सबैजनालाई एकदम हार्दिक न्यानो अभिवादन गर्दै अहिलेको बसाइबाट बिदा मात्रै भएको छु पर्दा पछाडिबाट निहाल्ने नै बाचा गर्दै अहिलेको बसाइबाट चाहिँ बिदा भएँ शुभरात्रि धेरै धन्यवाद सर सधैँ कार्यक्रमलाई सुरुवाती पलबाट अन्तिमसम्म निहालेर हेरिदिनुहुन्छ अनि हाम्रो कार्यक्रममा आएर एकदम भव्य प्रस्तुति दिनुहुन्छ त्यसका लागि पनि हजुरप्रति हाम्रो समकालीन साहित्य समाज साह्रै कृतज्ञ रहेको जानकारी गराउँदै अहिले हजुरलाई के गीत गाइदिए भन्नुभएको छ पक्नुलाई एउटा छोटो एउटा मिठो गाना पनि गाइदिन्छु पक्नुको गीतको अर्डर आएको छ एउटा एकदम आओस् अझै त्यो माहौल अलिकति बढ्छ पक्नुस् है त तताउँ सर एकदम तताउँ हजुर आवाज तताउनै पर्यो अलिकति अघि 80 पुगेको थियो अलिकति फेरि घट्यो ल सर सुनाऊ सर लाग्छ मलाई हेरिरहँ एकनास सम्झना दिदीलाई है त लाग्छ मन हेरिरहँ एकनास अलग तिमीलाई फेरि ट्र्याकै छुट्यो सरी फेरि प्रयास गर्छु ट्र्याकै छुट्यो क्या 120 कटाउँछु है लाग्छ मन हेरिरहँ एकनास अलग तिमीलाई लाग्छ मन हेरिरहँ एकनास तिमीलाई जीवनभर माया गरौँ यसरी नै तिमीलाई जीवनभर माया गरौँ यसरी नै तिमीलाई लाग्छ मन हेरिरहँ म त नाच्दैछु है भन्नुभएको छ सधौँ ल मूर्ति जहाँको त्यही अलग सर ननाच्नु चाहिँ के जीवनभर मेरो मन मन्दिरमा सजाऊँ आज तिमीलाई मेरो मन मन्दिरमा सजाऊँ आज तिमीलाई जीवनभर माया गरौँ यसरी जीवनभर माया गरौँ यसरी नै तिमीलाई लाग्छ मन हेरिरहँ फुलहरूले धरती सजाउन आज
धरती सजाऊं आज बसाऊं दुनियामा त्यही फुलहरूको माझ पूजाको फुल बनी चढाऊं आज सम्झनालाई पूजाको फुल बनी चढाऊं आज तिमीलाई जीवनभर माया गरौँ यसरी नै तिमीलाई जीवनभर माया गरौँ यसरी नै तिमीलाई लाग्छ मन हेरिरहँ लाग्छ मन हेरिरहँ एक नाछ तिमीलाई आहा साह्रै साह्रै मिठो कथा चाहिँ साह्रै मिठो पवन सर यसमा त धेरै अब करोडौँ करोड रुपियाँ आइराखेको छ यो अब हजुरले हिसाब गरिबस्नु होला भन्ने लागिरहेको छ हामीलाई सम्हाल्नै नसकिने यहाँ हिसाबहरू देखिराखेको छु मैले यो अगाध माया प्रेम हजुरमाथि पछाडि हेर्छु सबैजनालाई विशेष धन्यवाद पक्कै पनि सर मैले निकै समय पनि लिएँ होला अलिकति माहौल बढाउँ त भनेर मात्रै मैले आगामी दिनमा पनि हजुरको यस्तै माया साथ र हौसला हामीले निरन्तर प्राप्त गरिरहनेछौँ भन्ने विश्वास दिँदै अहिलेलाई म हजुरलाई बिदा गर्न चाहन्छु हजुरको शुभ रहोस् शुभरात्रि सर एकदम शुभरात्रि कार्की सर उपस्थित हुनुहुन्छ मिठो मिठो एउटा गजल अनि एउटा गीत प्रस्तुत गरेर जानुभएको छ एउटा माहौललाई साह्रै तताएर जानुभएको छ उहाँ आएपछि आनन्द आउँछ बिल्कुलै पनि खेम खनाल गुरु पनि देखिनु भएको छ उहाँलाई पनि मैले कल पक्कै लगाउने छु मैले लक्ष्मी श्रेष्ठ गुरुलाई कल लगाउने प्रयास गरिराखेको छु अनि लक्ष्मी श्रेष्ठ गुरुको लगत्तै मैले दीपक मुडबरी गुरुलाई कल लगाउने छु कृपया पालो पर्खेर बसिदिनु हुनका लागि मैले सबै साहित्यिक मनहरूमा हार्दिक हार्दिक अनुरोध गरेँ हार्दिक नमन गुरुवर कार्यक्रममा भव्य भव्य स्वागत छ गुरु हजुरलाई अलि ढिलो गुरुलाई पर्खाएँ मैले माफी चाहन्छु म होइन ठिकै छ किनभने हाम्रो धनकुटे भाइले अब हर प्रोग्राममा उहाँले चड्का दिनुहुन्छ तड्का दिनुहुन्छ र माहौल बढाउनुहुन्छ कार्यक्रम हाम्रो ढिला पनि सुरु भएको छ अलि अरू स्रष्टाहरू पनि लाइनमा हुनुहुन्छ त्यसकारणले छोटो परिचय सहित छिटो छिटो आफ्नो रचना वाचन गरिदिनुका लागि मैले गुरुलाई हार्दिक हार्दिक अनुरोध गरेँ गुरुवर हवस् धन्यवाद म नेपालको सुदूरपूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला भित्रबाट लक्ष्मी श्रेष्ठ म के अरे लाइन नभएर उल्टोपट्टिबाट बसिरहेको छु आज हजुर हामी आज पनि गजल सुन्नेछौँ यो रचना गजलकै रूपमा छ यो दुर्गा छेत्री प्रति समर्पित मैले यो गजल रूपी एकदम बढिया लेखेको छु सुन्नेछौँ गुरु हामी गजलको शीर्षक छ ओछ्यानमा सुतेर पनि गीत गजल गाउनु पर्ने ओछ्यानमा सुतेर पनि गीत गजल गाउनु पर्ने मेरो कर्म यस्तै रहेछ सुतेर दुःख पाउनु पर्ने मेरो कर्म यस्तै रहेछ सुतेर दुःख पाउनु पर्ने ओछ्यानमा सुतेर पनि गीत गजल गाउनु पर्ने गीत गजल लेखेर समस्या सधैँभरि वाचन गर्छु गीत गजल लेखेर समस्या सधैँभरि वाचन गर्छु सधैँभरि वाचन गर्छु गीत गजल लेखेर समस्या सधैँभरि वाचन गर्छु आफ्नो कहानी सुनाई सबैलाई माया लाउनु पर्ने आफ्नो कहानी सुनाई सबैलाई माया लाउनु पर्ने मेरो कर्म यस्तै रहेछ सुतेर दुःख पाउनु पर्ने ओछ्यानमा सुतेर पनि गीत गजल गाउनु पर्ने सबै साथी र सङ्गीले मेरो समस्या बुझिसक्नु भएको छ सबै साथी र सङ्गीले मेरो समस्या बुझिसक्नु भएको छ आफ्नो पीडा बिर्सन उहाँहरूसँग रमाउनु पर्ने आफ्नो पीडा बिर्सन उहाँहरूसँग रमाउनु पर्ने आफ्नो कहानी सुनाई सबैलाई माया लाउनु पर्ने ओछ्यानमा सुतेर पनि गीत गजल गाउनु पर्ने मेरो कर्म यस्तै रहेछ सुतेर दुःख पाउनु पर्ने वर्षौं बित्यो दिनरात नै ओछ्यानमा बिताइरहेछु वर्षौं बित्यो दिनरात नै ओछ्यानमा बिताइरहेछु
भोक लागेमा खानेकुरा श्रीमतीले खुवाउनु पर्ने, भोक लागेमा खानेकुरा श्रीमतीले खुवाउनु पर्ने। वर्षौं बित्यो दिनरात नै, वर्षौं बित्यो दिनरात नै ओछ्यानमा बिताइरहेछु। भोक लागेमा खानेकुरा श्रीमतीले खुवाउनु पर्ने, आफ्नो पीडा बिर्सन उहाँहरूसँग रमाउनु पर्ने। ओछ्यानमा सुतेर पनि गीत गजल गाउनु पर्ने, मेरो कर्म यस्तै रहेछ सुतेर दुःख पाउनु पर्ने। मनको बह मनभित्रै छ, मनको बह मनभित्रै छ, कसलाई कहूँ र अब, कसलाई कहूँ र अब। मनको बह मनभित्रै छ, कसलाई कहूँ र अब। जति मन रोए पनि आफैले चित्त बुझाउनु पर्ने, जति मन रोए पनि आफैले चित्त बुझाउनु पर्ने। मनको बह मनभित्रै छ, मनको बह मनभित्रै छ, कसलाई कहूँ र अब। जति मन रोए पनि आफैले चित्त बुझाउनु पर्ने, जति मन रोए पनि आफैले चित्त बुझाउनु पर्ने। भोक लागेमा खानेकुरा श्रीमतीले खुवाउनु पर्ने, ओछ्यानमा सुतेर पनि गीत गजल गाउनु पर्ने, ओछ्यानमा सुतेर पनि गीत गजल गाउनु पर्ने। मेरो कर्म यस्तै रहेछ सुतेर दुःख पाउनु पर्ने, मेरो कर्म यस्तै रहेछ सुतेर दुःख पाउनु पर्ने। धन्यवाद। गुरु साह्रै एकदम मन छुने, मन नै ढुक्क रुवाउने खालको एउटा कविता गजल प्रस्तुत गरिदिनु भयो। पक्कै पनि दुर्गा छेत्री सरको अवस्थाबाट हामी सबै जानकार छौँ, त्यसबाट हामी साह्रै दुखित छौँ। र पनि यस्तो अवस्थामा पनि आफ्नो साहित्यिक रचनाले निरन्तर स्थान दिइरहनु भएको छ र साहित्यलाई एकदम माया गरेर आफ्ना रचनाहरूलाई निरन्तर लेखिरहनु भएको छ र हामी माझ पुर्याइरहनु भएको छ। त्यसका लागि पक्कै हामी उहाँप्रति कृतज्ञ छौँ र उहाँको माया साथ हौसला प्राप्त गरिरहेका छौँ। उहाँको विषयमा यति मिठो मार्मिक मन छुने शब्दहरू जोडेर यहाँ गजल प्रस्तुत गरिदिनु भयो, त्यसको लागि हजुरप्रति साह्रै कृतज्ञ रहँदै म हजुर अहिले बिदा गर्न चाहन्छु। गुरु हामीसँग अलिक छोटो समय भएका कारण धेरै कुरा नगरी हजुरलाई बिदा गर्न। धन्यवाद लक्ष्मण, धन्यवाद मलाई जोडिदिनु भयो र दुर्गा छेत्री प्रति समर्पित मैले एउटा गजल लेखेको यो वाचन गर्ने मौका पाएँ, त्यसमा एकदम आभारी छु। मैले दुर्गा छेत्रीजीलाई मैले भनेको पनि थिएँ, तपाईँको एउटा मैले रचना लेखेको छु, म त्यो वाचन गर्छु भन्दाखेरि हुन्छ भन्नुभएको थियो। उहाँ अहिले सायद हुनुहुन्न होला अहिले नेटमा, तरै पनि हजुर म बिदा माग्दछु। हवस् गुरु, एकदम हजुरको पाल शुभ रहोस् गुरु। शुभरात्रि गुरु। शुभरात्रि। हजुर बिर्ता लक्ष्मी श्रेष्ठ गुरु जोडिनु भएको थियो। साह्रै मार्मिक मन छुने शेरहरूको गजल सुनाएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। मैले दीपक मुडवरी गुरुलाई जोडिरहेको छु, त्यसपछि खेम खनाल सरलाई जोड्ने छु र त्यसपछि नारायण प्रसाद निरौला सरलाई जोड्ने प्रयास रहनेछ। राजेश तुफान कार्की पनि लाइनमा हुनुहुन्छ, जगत खड्का सर पनि हुनुहुन्छ, उहाँहरूको पनि मलाई इन्भाइट आएको छ। पक्कै उहाँहरूलाई पनि म जोड्ने प्रयास मेरो रहनेछ। कृपया धैर्यताका साथमा बसिदिनु हुन। यहाँहरू सबैलाई जोडेर नै म आजको कार्यक्रम अन्तिम ल्याउने छु। हार्दिक नमन गुरुहरू। कार्यक्रममा भव्य खोकेर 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 अनि हाछ्यु पनि गरेर कोरोना सबै भगाइसकेँ है। मैले सबै भगाइसकेँ। समकालीन साहित्य समाजमा आउँदाखेरि त केही पनि बाँकी रहँदैन यो मनभित्र कविता सुनाउने रहर बाहेक। र त्यसमा पनि अलख निरञ्जन हो भगवान। नमन गरेँ है मैले सम्पूर्ण समकालीन परिवारलाई अनि यहाँ बसाइमा उपस्थित श्रोता र साहित्यिक मनहरूलाई पनि। अघि बहिनीले प्रोग्राम चलाउँदैदेखि मैले 30 मिनटको समयमा आएको थिएँ। 30 मिनटको समयमा त बहिनी नै अलग हुनुभएछ र अलगजी आउनुभएछ, अलग जगाउँदै। आभार है, मैले अलि धेरै बोले जस्तो लाग्यो, माफी चाहे। अब अलखलाई त मैले अधुरो कविता सुनाउने रहर लाग्छ। अनि त्यसपछि अलखले मलाई केही
परिमार्जन गर्ने प्रतिक्रिया दिएपछि त्यसलाई मैले अझ अगाडि बढाउँछु जस्तो लाग्छ मलाई। किनभने मैले लकडाउन की मेरी कविता भनेर मैले हिजो सुनाएँ, तपाईँलाई सुनाउनु पर्ने थियो वास्तवमा। र मैले त्यस बेला पनि भनेको थिएँ कि अलखजीलाई मैले कविलाई गाली गर्छु भनेको थिएँ, गर्न सकिनँ र मैले लकडाउन की कविता बनाएँ भनेर भनेको थिएँ। र म समग्र साहित्य बन्धुहरू, साहित्यिक बन्धुहरू, कविज्यूहरूलाई म क्षमासहित आग्रह गर्छु। मैले कविलाई कहिल्यै गाली गर्न सक्दिनँ, मैले कवितालाई आफ्नो बनाउँछु, त्यति मात्रै हो। र म अधुरो कविता सुनाउँदैछु, मैले आज धेरै बोल्न चाहिनँ। म दीपक मुडबरी मित्र, पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौँडा र कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। हजुर, हामी सुन्नेछौँ। यो कविता अधुरै छ, मैले शीर्षक पनि राखेको छैन। अब अलखजी र तपाईहरूको जुन प्रतिक्रिया आउने छ त्यसपछि म यसलाई पुरा गर्नेछु र अर्को बसाइमा सुनाउनेछु। यस कवितामा म अर्जुन सरसँग पनि कमेन्ट माग्न चाहन्छु। अर्जुन सर यहाँ हुनुहुन्न, तर उहाँसँग पनि म कमेन्ट माग्न चाहन्छु। हाम्रो देश सबैको देश, हाम्रो देश सबैको देश, आज उसले पुस्तौनी सम्पत्ति बनाएको छ। हाम्रो देश सबैको देश, आज उसले पुस्तौनी सम्पत्ति बनाएको छ। सगरमाथा रुवाएर पराकाष्ठा नगाएको छ। पग्लिएर सगर आँसु नबनोस्, पग्लिएर सगर आँसु नबनोस्। सागर रित्याउने समेत दुष्प्रयास उसले देखाएको छ। सागर रित्याउने समेत दुष्प्रयास उसले देखाएको छ। वातानुकूल घरमा बस्छ, वातानुकूल घरमा बस्छ, गाडी पनि चढ्छ। नाङ्गै खुट्टा हिँड्नेहरूलाई, नाङ्गै खुट्टा हिँड्नेहरूलाई खुबसँग होच्याएको छ, खुबसँग होच्याएको छ। थोत्रो थोत्रो जुत्ता बिर्सिएर हिजोको, थोत्रो जुत्ता बिर्सिएर हिजोको मोज मस्तीमा रमाएको पनि छ। रिस गर्लान् भनेर, रिस गर्लान् भनेर आफन्तले, रिस गर्लान् भनेर आफन्तले सबैलाई ओहदामा पुर्याएको छ। कसै कसैलाई त शपथ समेत खुवाएको छ, कसै कसैलाई त शपथ समेत खुवाएको छ। अवरुद्ध बाटाहरू प्रशस्त गर्न, अवरुद्ध बाटाहरू प्रशस्त गर्न रणनीति बनाउने होडबाजीमा हास्यास्पद क्रियाकलाप गर्दै, अवरुद्ध बाटाहरू प्रशस्त गर्न रणनीति बनाउने होडबाजीमा हास्यास्पद क्रियाकलापहरू गर्दै जनमानसमा हाहाकार मचाएको छ, जनमानसमा हाहाकार मचाएको छ। अब यसपछि के लेख्नु पर्ने हो, यहाँहरूको सुझाव र सल्लाह पाऊँ है। यो मैले सम्धि भनिनँ, यहाँ मैले बाँकी सबै कुरा गरेँ। अब अझ थप्नु बाँकी छ। एकदम गुरु, हजुरको यो मार्मिक कविता हामीलाई साह्रै मन परेको छ। हजुरको यो मार्मिक कवितामा सत्तासीन मान्छेले कसैको एउटा सत्तामा बसेको सत्ताको लोलुपोतका लागि आफ्ना वरिपरिका सबै झोलेहरूलाई कसरी मुख बन्द गरिकन आफ्नो मात्र एकत्र राज
चलाउन सकिन्छ, त्यस एकत्र राजलाई अगाडि बढाउन सकिन्छ। समाजदेखि लिएर विभिन्न पक्षबाट तल्लो तब्काबाट आएर पनि माथिल्लो तब्कामा पुगिराखेको अवस्थामा त्यो एकत्र राजलाई छत्र छायालाई बनाइराख्न के कस्ता कुकर्मदेखि गर्न पनि तयार रहन्छ एउटा सत्ता लोलुपताको मान्छेले भन्ने विषयमा हजुरको यो लेखिएको केन्द्रित भएको जस्तो मलाई लागिराखेको छ। यो पक्कै पनि त्यसको एउटा अन्त्यसम्म पनि त्यसको उच्चतम प्रकाष्ठसम्म पनि गुरुले लेख्नुहुनेछ र आगामी दिनमा हामीले सुन्नेछौँ भन्ने मैले विश्वास लिएको छु। गुरु, यो व्यङ्ग्य होइन, म यसलाई व्यङ्ग्य भन्दिनँ। मैले यसलाई प्रगतिशील भन्नु पर्दाखेरिमा मैले एउटा कुरो कसैको मुखबाट सुनेको थिएँ, प्रगतिशील भनेका कम्युनिस्टहरू मात्रै हुन् भनेर। म ती व्यक्तिलाई के भन्न चाहन्छु भन्दाखेरिमा प्रगतिशील कविता लेख्नु भनेको प्रगतिको पथमा अघि बढ्नु हो, त्यो कुनै कम्युनिस्ट होइन र कुनै पनि वादको पछाडि कवि हुँदैन। म यसमा भ्रम नपर्नको लागि सबैलाई अनुरोध गर्न चाहन्छु र म प्रगतिशील कविता लेख्छु र म मेरो कवितालाई मेरी कविता भन्ने गर्दछु। एकदम गुरुवर, सामाजिक कुरीति कुसंस्कार अनि समाजमा व्याप्त रहेका जति पनि अमानवीय मान्छेलाई मान्छे बन्नबाट रोक्ने खालका हरेक प्रतिक्रियाहरू, हरेक कुराहरूलाई रोक्नु र तिनीहरूको विरोध गरेर अगाडि अग्रपङ्क्तिमा मान्छेलाई उभ्याइरहनु, मान्छेलाई मान्छे बन्न सहयोग गरिरहनु सबै यिनीहरू प्रगतिशील कविता नै हुन्, प्रगतिशील रचना हुन् नै भन्ने जस्तो लाग्छ मलाई। पक्कै पनि गुरुको यो कुरामा मैले समर्थन गर्दै अब यी मिठा प्रतिक्रियाहरूमा दुई शब्द राख्दै हजुरलाई म बिदा गर्न चाहन्छु। गुरु, अब म पनि बिदा हुन चाहन्छु। म आफ्नो कवितालाई प्रगतिशील, मार्मिक, यो त्यो भन्दिनँ। म मेरो कवितालाई जहिले पनि खुल्ला कविता भन्ने गर्दछु। मेरो कविता खुल्ला कविता। अब मलाई कसैको कुनै कुरा सुन्नु छैन। मेरो खुल्ला कविता मन पर्यो भने प्लिज कृपया मलाई सहयोग गर्नुहोला। मेरो कविताको नाम खुल्ला कविता हो र यो मैले आजदेखि मैले पहिलेदेखि नै मैले खुल्ला कविता नाम राखेँ मेरो कविताहरूलाई। धेरै धन्यवाद गुरु। आउँदा दिनमा आभार, शुभरात्रि। यहाँलाई शुभरात्रि र सम्पूर्ण श्रोतालाई पनि शुभरात्रि। हजुरको माया साथ हौसला यसरी नै प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिँदै आगामी दिनमा पनि यसरी जोडिने विश्वासका साथमा अहिले गुरुलाई मैले बिदा गर्न चाहेँ। हजुरको पल शुभ रहोस्। शुभ प्रभात गुरु। शुभ प्रभात, शुभरात्रि। दीपक मोडु गुरु अमेरिकाबाट हामीसँग जोडिनु भएको थियो। साह्रै मार्मिक कविता सुनाएर हामीसँग जानुभएको छ। मैले खेम खनाल गुरुलाई जोड्छु भनेको थिएँ। खेम खनाल गुरुलाई जोड्नेछु र त्यसपछि मैले नारायण प्रसाद निरौला गुरुलाई जोड्नेछु र त्यसपछि राजेश तुफान कार्की पनि हुनुहुन्छ, उहाँलाई पनि जोड्ने प्रयास गर्नेछु मैले। अब चाहिँ मैले खेम खनाल गुरुलाई जोडेँ, त्यसपछि नारायण प्रसाद निरौला गुरु दुईटै गुरुहरूलाई जोड्दै हामीले छन्द कविता नै सुन्नेछौँ पक्कै पनि। मैले खेम खनाल गुरुलाई जोड्ने यहाँ प्रयास। हजुर नमन गुरु, कार्यक्रममा स्वागत छ गुरु। हजुर सर, नमन सर। आज पनि जोडिन पाइयो, खुसी लाग्यो सर। मेरोमा इको आइरहेको छ गुरु, यो मैले मञ्च हजुरलाई उपलब्ध गराउन चाहे। इकोलाई म दबाई गर्छु सर। उसो भए एकैछिन सर। यो अलिक प्रविधिले अलिकति हामीलाई दुःख दिइरहेछ, जित्न खोज्छ हामीलाई। हामी उसलाई जित्न खोज्छौँ, उसले हामीलाई जित्न खोज्छ। हजुर हजुर गुरु, एकदम कार्यक्रममा भव्य स्वागत गरे गुरुलाई मैले। हार्दिक आभारी रहे गुरुलाई। हजुर म अलिकति 2 मिनट पर्दाबाट निस्किएँ बाहिर। लगत्तै हजुरलाई उपस्थित रहेको छ। यहाँले हार्दिक अनुरोध गरेको छु। हुन्छ सर, म रचना सुनाउँदै गर्छु। ल हजुरलाई यो मैले उपलब्ध गराएर 2 मिनट अलिकति हजुरबाट प्रश्न गरे गुरु है। हस्, हुन्छ सर, हुन्छ। म रचना सुनाउँदै गर्छु।
यहाँ सम्पूर्ण उपस्थित हुनुहुने साहित्यिक मनमुटेहरू र यो समकालीन साहित्य समाजलाई हेरिनुहुने प्रत्यक्ष लाइभमा जोडिनुहुने सम्पूर्ण सर्जक कविज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु र आज पनि जोडिन पाइयो, खुसी लाग्यो। अघि पनि कार्यक्रम देखेको थिएँ, जोडिन कोसिस गर्दा गर्दै यो प्रविधिले साथ दिएन, जोडिन सकिएन र अहिले एउटा कविता सुनाउन कोसिस गरेँ मैले। मेरो कविताको शीर्षक छ शीर्षक नै कविता, यो शार्दूल विकृति छन्दमा छ र यसरी सुरु हुन्छ मेरो कविता। यस्तो लेख्न सकौँ बसेर कविता बाका मिलाइकन, यस्तो लेख्न सकौँ बसेर कविता बाका मिलाइकन, कर्ता कर्म क्रिया विशेषण मिलोस् आख्यान होस् कञ्चन, सच्चा भाव भराओस् लाग्छ मनमा संसार मात्रै भरौँ, खोजे सुन्दर शब्द छ लयमा मिल्दैन खै के गरौँ, जस्तै शब्द मिलाई लेख्न सकियोस् साक्षात आधार होस्, भित्री भाव रहोस् सत्य महिमा इच्छा पुरा भइदियोस्, पढ्ने पाठकको खुला हृदयमा आशा जगाइदियोस्, पढ्न साथ सबै रमाउन सकुन् आनन्दको सार होस्, दीर्घै लेख्न हुँदैन ह्रस्व छ भने मिल्ने कुनै वर्ण होस्, कस्ता शब्द सजाई लेख्नु छ कहाँ आधार व्याकरण होस्, यस्तै शब्द मिलाई भर्न सकियोस् शब्दार्थ संयोजन, जस्तै शब्द मिलाई भर्न सकियोस् शब्दार्थ संयोजन, शब्दै मात्र थुपारियो कि कविता बन्दैछ केही जान्दिन, शब्दै शब्द छ शब्दको सबरीमा कुन शब्द भेटिन्न र, थाल्यो लेख्न परन्तु त्यो साझमा आवन्न भो सुन्दर, कैयौँ शब्द मिलाई लेख्छु कविता लाग्दैन है उत्तम, पहिल्यै लेख्नु थियो तथापि कहिले भइदिन्छ त्यही अन्तिमा, पहिल्यै लेख्नु थियो तथापि कहिले भइदिन्छ त्यही अन्तिमा, लेखौँ लाग्छ सदैव सत्य कविता त्यही शक्तिशाली बनोस्, पढ्ने पाठकको सुधीर हृदयमा आवाज जगाइदियोस्, सस्ता शब्द थुपारियो कि किन हो बन्दैन भो जरजरा, के हो सत्य कुरा छुँदैन कविता ताली बजाए तर, के हो सत्य कुरा छुँदैन कविता ताली बजाए तर, भर्दै जान्छु बसेर शब्द लहरी मिल्दैन हो छन्दमा, कैयौँ शब्दहरू हराउन गए खुल्दैन मस्तिष्कमा, मिल्दो शब्द भरौँ परिष्कृत बनोस् सन्देश राम्रो छरोस्, राखौँ भाव समाजको हित हुने उत्थान मात्रै गरोस्, कहिले बन्छ अझै सशक्त कविता भन्दैछ भित्री मन, सारा भाव उद्दीप्त हुन्छ जमा जस्तो छ त्यो दर्पण, लाग्छ मिजासिलो र रसिलो सौन्दर्य झल्काउने, कैयौँ एउटै मात्र सकौँ म लेख्न कविता संसार हल्लाउने, लेखौँ लाग्छ मिजासिलो र रसिलो सौन्दर्य झल्काउने, एउटै मात्र सकौँ म लेख्न कविता संसार हल्लाउने, एउटै मात्र सकौँ म लेख्न कविता संसार हल्लाउने, संसार हल्लाउने।
सकौँ कविता संसार आहा गुरु आहा साह्रै मिठो। त्यसै त मिठो गायनी मलाई साह्रै मनपर्छ यो सार्वजनिक छन्दको कविता। त्यसैमा मिठा मिठा मार्मिक मार्मिक शब्द रचेर गुरुले हालिदिनुहुन्छ। मेरोमा इको आएको छ गुरु, मैले धेरै बोल्न चाहिनँ। त्यो छोटो आफ्नो प्रतिक्रिया राख्दै बिदा गर्न चाहन्छु। हस् सर, आभारी रहेँ जोड दिनु भएकोमा। यहाँलाई सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु र मेरो कविता सुनेर साथ दिनुहुने, हेर्नुहुने, सुन्नुहुने सम्पूर्णमा धन्यवाद। र जसले यहाँ प्रतिक्रिया दिएर एउटा जोस जाँगर हौसला थपिदिइरहनु भएको छ उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहेँ। अघि दीपक मडरी सरले भन्दै हुनुहुन्थ्यो कविलाई गाली गर्ने भनेर। मैले त्यहाँ प्रतिक्रिया पनि जनाएको थिएँ, कविलाई त गाली गरे भने पनि उनीहरूले त्यो गालीलाई प्रतिक्रिया मात्रै लिन्छ। त्यो गालीलाई समाज रूपमा उनीहरूले चाहिँ एउटा सिक्ने अवसर बाटो पाउँछन्। त्यहाँबाट गाली गर्यो भने त्यहाँबाट अझ उर्वर बनिन्छन्। उनीहरूले अरू कविताहरू, अरू सृजनाहरू सहजै गर्न सक्छन्। गालीलाई गाली मानिदिँदैनन्, उनीहरूलाई सहज रूपले चाहिँ एउटा चाहिँ प्रतिक्रिया मात्रै मान्छन्। र कविलाई गाली गर्न सकिँदैन, किनकि उनीहरूले त्यो गाली नै नमानिदिएपछि गाली नै रहेन भन्दै धेरै समय नलिकन यो समय सकिन लागेको छ। यहाँबाट बिदा हुन चाहे। सर धन्यवाद। धेरै धेरै धन्यवाद गुरु। राखेको छ हजुरलाई साह्रै कृतज्ञ रहँदै हजुरको माया साथ हौसला निरन्तर यसरी प्राप्त गरिरहनेछ भन्ने विश्वास लिँदै अहिले बिदा गर्न चाहन्छु। हजुरको शुभ प्रभात गुरु। हजुर हस् सर, धन्यवाद। खनाल गुरु अमेरिका सुनाएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। गुरुलाई जोड्ने प्रयास गरिरहेको छु। अनि त्यसपछि मैले विष्णुदीप सङ्कल्प गुरुलाई जोड्ने छु र अन्त्यमा त्यसभन्दा पछि समय भूमिराज तिमिल सिन्हा सरलाई पनि मेरो जोड्ने प्रयास रहनेछ। नारायण प्रसाद निरौला गुरुलाई जोड्ने प्रयास गरिराखेको छु। मेरो कल आएन आएको दुर्गा उपाध्यायजी उपस्थित हुनुभएको छ, उहाँलाई कार्यक्रममा भव्य स्वागत छ। मेरो प्रिय मन सागर विश्वकर्मा पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत छ। भव्य कार्यक्रममा स्वागत छ गुरुवर, हजुरलाई भव्य स्वागत गर्न चाहे गुरु। छुटिएर जानुभएको छ, सायद उहाँको प्रविधिले साथ दिएको छैन होला। मैले पक्कै पनि उहाँलाई पुनः पनि प्रयास गर्नेछु। त्योभन्दा अगाडि मैले विष्णुदीप सङ्कल्प गुरुलाई प्रयास गरेँ र त्यसपछि नारायण गुरुलाई फेरि पनि मेरो प्रयास रहनेछ। मेरो कल आएन आएको जानकारी गराइदिनुको लागि मैले विष्णुदीप सङ्कल्प गुरुप्रति पनि अनुरोध गर्न चाहेँ। कलिङ गइराखेको छ। बिपी खनाल लम्की कैलालीका अप्पल स्रष्टा हुनुहुन्छ, उहाँ छ। राम देउवा स्वरूप दिनुभएको, उहाँलाई पनि मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। हार्दिक नमन सर, कार्यक्रममा भव्य भव्य स्वागत गरेँ हजुर। हजुर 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 ठिक छ। मलाई समकालीन साहित्यमा आज पहिलो पटक जोडिदिनु भयो, म एकदम आभारी छु। धेरै धेरै धन्यवाद सर, हजुरलाई पहिलो पटक जोड्न पाएको छु, म साह्रै कृतज्ञ रहेको छु। म कार्यक्रम हेरिरहन्छु म हेर्न चाहिँ, तर जोड्ने अब अरू माध्यमबाट पनि हामीले सुन्ने अवसर प्राप्त निरन्तर गरिराखेका छौँ। त्यसबाट पनि हजुरका कविताहरू, हजुरका कविताहरूदेखि सबै रसवादन गर्ने अवसर प्राप्त गरिराखेका छौँ। आज समकालीन साहित्य समाजको यो आगनीमा पनि हजुरलाई निम्ति आएर हजुरकै मुखारबिन्दबाट हामीले रचना सुन्न पाउनु पक्कै पनि हारमा लागि गर्वको विषय हो। अब यो समय मैले हजुरलाई नै छोटो परिचय सहित यो समय हजुरलाई नै मैले प्रदान गर्न चाहे सर। हजुर, म विष्णुदीप सङ्कल्प, अहिले म काठमाडौँ भक्तपुरबाट। हजुर, अब म गजल गजल जाउँ कि कविता जाउँ आज? हजुरको जे इच्छा सर, गजल पनि हामी सुन्न तयार छौँ, कविता पनि सुन्न तयार छौँ सर। कुनै एउटा रचना सुनाइदिनु होला, किनभने हामी अन्तिम लामो समय बसिरहेछौँ। म एउटा गजल वाचन गर्छु। हस् सर, हस् हजुर। यो मुतकारिब मुसलमानमा छ। हजुर। जहाँ आज सारा कहानी हरायो, जहाँ आज सारा कहानी हरायो, बचाएर राखे जवानी हरायो, जहाँ आज सारा कहानी हरायो, बचाएर राखे जवानी हरायो, जलाइदिएर सबै प्वाख मेरा,
जलाइदिएर सबै प्वाख मेरा थियो जे त्यसैमा लगानी हरायो। वाह गजब सर। कहानी हरायो लगानी हरायो बचाएर राखे जवानी हरायो। वाह अझै बाँच्न सक्थे ती भीमसेन जियालै। अझै बाँच्न सक्थे ती भीमसेन जियालै। अझै बाँच्न सक्थे ती भीमसेन जियालै। लड्यो धर हरात्यो निशानी हरायो। निशानी हरायो बिहानी हरायो। बिहानी हरायो लगानी हरायो बचाएर राखे जवानी हरायो। ती घुर्रा र ढुङ्ग्रा हजुर वाह पहाडमा मै पार्ने दुधुने ढुङ्ग्रा। ती घुर्रा र ढुङ्ग्रा कहाँ छन् र खोइ। ती घुर्रा र ढुङ्ग्रा कहाँ छन् र खोइ। हराए सबै थोक मदानी हरायो। मदानी हरायो निशानी हरायो। गजब वाह। बचाएर राखे जवानी हरायो। बचाएर राखे जवानी हरायो। हजुर धेरै आभारी छु यहाँ वाचन गर्न पाएँ। जवानी हरायो। साह्रै मन छुने सर गायनीमा पनि एकदम मिठो अनि साथै शब्दहरू पनि साह्रै मन छुने एकदम छुने दिल छुने गरी लेख्नुभएका यी शब्दहरूका लागि धेरै धेरै धन्यवाद दिने। प्रत्येक शेरहरू अब्बल छन् साथैमा गायकीमा पनि मिठो गरी सुन्न पाइयो अनि धेरै यसका लागि आभारी रहे। अनि हामी रात्रिकालीन बसाइको अन्तिममा साह्रै ढिलो भइसकेका छौँ। अब हजुर मलाई जोड दिनुभयो खुसी लागेछ। म मिठो प्रतिक्रियाहरूलाई सम्बोधन गर्दै हजुरलाई बिदा गर्न चाहन्छु सर। मैले कार्यक्रममा सुन्छु प्राय जसो हाम्रो हजुर हुनुहुन्छ, हाम्रो मिलन सर पनि यसमा हुनुहुन्छ, त्यो कारणले पनि म यहाँ आइरहन्छु, आइरहन्छु सुनिरहन्छु। तर म जोड्न खोज्थेँ, प्राय जोड्न पाएको थिइनँ। अस्ति एक दिन पनि एकजना बहिनीले चलाएको दिन मैले रचना वाचन चाहिँ गर्न पाएको थिएँ, हजुरसँग जोडेको आज म आभारी छु जोडिदिनु भएकोमा। अनि खुसी छु, कार्यक्रम राम्रो छ। धेरै धन्यवाद। आगामी दिनमा पनि हजुरको यस्तै माया साथ हौसला हामीले निरन्तर प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिँदै अहिले हजुरलाई बिदा गर्न चाहे। हजुरको पल शुभ रहोस्, शुभरात्रि। हजुर हस्। शङ्कर गुरु हामीसँग जोडिएर साह्रै मिठो मार्मिक गजल गायकीमा प्रस्तुत गरेर जानुभएको छ, त्यसका लागि उहाँप्रति साह्रै आभारी रहे। मैले फेरि एकपटक नारायण प्रसाद निरौला गुरुलाई जोड्ने प्रयास गरिराखेको छु। याम्पे पाण्डे दाजुको लोक भाका पक्कै पनि मसँग पिनमा रहेको छ। सम्पूर्ण स्रष्टा साथीहरूले यसलाई नबिलिदिनु हुन मैले अनुरोध गरेँ। अन्तिममा मैले पक्कै पनि भाका रहने नै छु। हार्दिक नमन गुरुवर, कार्यक्रममा भव्य स्वागत गरेँ हजुरलाई। नमस्कार सर, नमस्कार। मैले ल्यापटप बन्द गरिसकेँ, म यही मोबाइलबाट एउटा कविता सुनाऊ है सर। हस् गुरु, एकदम हामी सुन्ने छौँ गुरु। हस् गुरु। चस्माले पनि त्यति भ्याउँदैन। यो मैले सुरु गरिहालेँ। सर्वप्रथम त यो समकालीन साहित्य समाज परिवार साथै यो लाइभ कार्यक्रम निहालिरहनु भएका सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक नमन। म नारायण प्रसाद निरौला, काठमाडौँ जागृति नगरबाट। र कविता चाहिँ यो टोतक छन्दमा छ र यो मतलब यो अहिलेको जुन परिस्थिति छ, भयावह परिस्थिति छ, यो दुःखमा जगत भनेर शीर्षक राखेको छु। म वाचन सुरु गरौँ है त।
रवि छैन किलौ अहिले नभमा दिन बित्छ यहाँ किन कल्मसमा आहा सब यो जग नै अलमल्ल भयो किन यो भव नै खलबल्ल भयो किन यो भव नै खलबल्ल भयो अनुभूति भएन यहाँ सुखको अतिक्रम्य बडो दुःख नै दुःखको आहा अविकल्प झनै किन जाग्छ यहाँ बल शक्ति सबै पर भाग्छ कहाँ बल आहा शक्ति सबै पर भाग्छ कहाँ आहा प्रतिकूल बनो दुनिया विकला प्रतिकूल बनो दुनिया विकला अनुकूल भयो जनमा कसला अविवेक यहाँ अतिचार भयो दुःखमा जनता कति कष्ट भयो दुःखमा जनता कति कष्ट भयो सपना सबलौ अपुरो रमिते सरकार भयो बबुरो सबको छ चुलो घरमा अधुरो मन हेर सबै छन् अपुरो अररो मन हेर सबै सब छन् अररो अन्तिम श्लोक हो यो विकराल बडो जगतै भरमा अनिकाल भयो सबका घरमा अति कष्ट दियो किन यो रबले कहिले सुखको मुख देख्नु हरे अति कष्ट दियो किन यो रबले कहिले सुखको मुख देख्नु हरे कहिले सुखको मुख देख्नु हरे सर हार्दिक आभार हजुर धेरै धन्यवाद सर रवि छैन किलौ अहिले नभमा दिन बिछ यहाँ किन कल्मसमा साह्रै मिठो मार्मिक यो कविता सुनाइदिनु भयो त्यसको लागि गुरुप्रति साह्रै आभारी रहे हामी समयको अन्तिममा छौँ गुरुवर रात्रिकालीन बसाइ पनि धेरै लामो बितिसकेको छ यी मिठा प्रतिक्रियाहरूमा दुई शब्द राख्दै हजुरलाई म बिदा गर्न चाहन्छु गुरुवर अहिले हस् धन्यवाद यो अहिले राति 11 बजेको समयसम्म पनि यो लाइभ कार्यक्रम निहालिरहनु भएका सम्पूर्ण श्रोताहरूमा म नारायण प्रसाद निरौला हार्दिक आभार व्यक्त गर्दै यहाँहरूबाट बिदा चाहन्छु धन्यवाद शुभरात्रि हजुरको पल शुभ रहोस् यो माया साथ हौसला सधैँ रहिरहोस् गुरुवर शुभरात्रि अवश्य पनि सर शुभरात्रि नारायण प्रसाद निरौला गुरु हामीसँग जोडिनु भएको थियो साह्रै हरेक लाइभ कार्यक्रममा हामीसँग यसरी जोडिएर हामीलाई साथ दिइरहनु भएको छ त्यसको लागि उहाँप्रति साह्रै आभारी रहे म कार्यक्रमको अन्तिममा पुगिसकेको छु अब मैले राइस तुफान कार्की सरलाई यहाँ जोड्ने प्रयास गरिराखेको छु भर्खरै उहाँलाई देखाएको थियो फेरि जोड्न सकिएको छैन प्लिज कृपया राइस तुफान कार्की सरले यहाँ कलमी भनेर लेखिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु उहाँलाई जोडेको लगत्तै मैले भूमिराज सरलाई जोडेर आजको कार्यक्रमलाई मैले अन्तिम गर्नेछु र राइस तुफान कार्की सरलाई म अहिले अप्सन देखाएको छ जोड्ने प्रयास हाम्रो भूमिराज सरलाई पनि तयारी धेरै पछाडि यसो लाइभतिर म पनि जोडिने रहर लागेर यसो जोड्यौँ कि भनेको धेरै पटक जोड्ने प्रयास गऱ्यौँ तर कुनै कारणले जोड्न सक्नु भएन जस्तो लाग्यो त्यसको लागि म माफी चाहन्छु सर तर पनि धेरै प्रयासका बावजुद आज जोड्न पाएका छौँ साह्रै खुसी लागेको छ हजुरलाई हस् ढिलो नगरी आएको छ सर त्यसकारणले यो प्रदान गर्न चाहे पक्नुहोस् म हेडफोन लाउँछु इको छैन है सर अहिले छैन सर इको
ए हस् सर हस् अहिले छैन। हस् हजुर, हामी सुन्नेछौँ सर हजुरलाई। एकदमै हजुर। नमस्कार, सम्पूर्णमा साहित्यिक नमन गर्दछु, रात्रिकालीन अभिवादन। म राजेश तुफान कार्की डेनमार्कको एउटा कुनाबाट तपाईँहरू समक्ष जोडिएको छु र एउटा गजल लिएर आएको छु। एकदम सर, एकदम हजुर। गजल पुरानो हो, गजल मेरै मुखारबिन्दुबाट चाहिँ सुन्नु होला। त सूर्य होस् सक्दैनस् रातमा आउन, त सूर्य होस् सक्दैनस् रातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन, त सूर्य होस् सक्दैनस् रातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन। आगो ठानी आफै त घमण्ड नगर भइगो, आगो ठानी आफै त घमण्ड नगर भइगो, म पानी हुँ सक्छस् बर्सातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन। धनको तेरो दम्ब माटो मेरा लागि, धनको तेरो दम्ब माटो मेरा लागि, धनको तेरो दम्ब माटो मेरा लागि, आजै झुक्न सिक्नु तैले मेरो जमातमा आउन, दियो हुनुपर्छ औकातमा आउन। त सूर्य होस् सक्दैनस् रातमा आउन, त सूर्य होस् सक्दैनस् रातमा आउन। कालोलाई कालो भन्छु सेतोलाई सेतो, कालोलाई कालो भन्छु सेतोलाई सेतो, अब छाडे मैले तेरो सौगातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन। गजलको मक्तामा छु। त होलास सुन चाँदी हेर हिरा मोती, त होलास सुन चाँदी हेर हिरा मोती, त होलास सुन चाँदी हेर हिरा मोती, दियो हुनुपर्छ मेरो औकातमा आउन, त होलास हेर सुन चाँदी हेर हिरा मोती, म माटो हुँ सक्छु सबको हातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन। त सूर्य होस् सक्दैनस्, म माटो हुँ सक्छु सबको हातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन। त सूर्य होस् सक्दैनस् मेरो रातमा आउन, म पानी हुँ सक्छस् त बर्सातमा आउन, अब छाडे मैले तेरो सौगातमा आउन, म माटो हुँ सक्छु सबको हातमा आउन। धन्यवाद। म माटो धन्यवाद यो समयको लागि। वाह वाह, एक एक शेरहरू साह्रै दमदार सर। हामीले निरन्तर प्रयास गरिराखेका थियौँ सरलाई निम्त्याउन, तर सकिराखेका थिएनौँ। त्यो प्राविधिक समस्याले पनि हुनसक्छ, अरू स्रष्टाहरूलाई जोड्न नसकेको कारणले पनि। आज फेरि मैले जोड्न पाएको छु सर। राज सर, साह्रै खुसी लागेको छ। यो माया साथ र हौसला हामीले निरन्तर हजुरको पाइराखेका छौँ। मैले पक्कै पनि बुझेको छु, योभन्दा अघिका लाइभहरूमा पनि हजुर निरन्तर हामीलाई हेरेर सेयर गरेर साथ दिइरहनु भएको हामीले बुझेका छौँ। आगामी दिनमा पनि हजुरको यो माया साथ र हौसला हामीले निरन्तर प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिँदै अहिले हामी रात्रिकालीन यो बसाइमा धेरै ढिलासम्म पुगिसकेका छौँ। हजुरलाई मैले अहिले हस् सर, हस् हस्, अभिवादन सर। एकदम हजुरको पल शुभ रहोस्, शुभरात्रि सर। हस् सर, हजुरको पनि। हामीसँग जोडिएर साह्रै मिठो यहाँ प्रस्तुति दिएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। मैले आजको यो बसाइको अन्तिममा मैले भूमिराज तिमिलसेना पुनर्जन्म सरलाई जोड्दै र याम्पे पाण्डे दाजुको सुपका लोकभाका ल्याउने प्रयास गरिराखेको छु। हार्दिक नमन सर, कार्यक्रममा भव्य भव्य स्वागत छ सर। धन्यवाद हजुर। अलिअलि पछाडि पार्दै पार्दै कार्यक्रमको अन्तिममा ल्याएछु, त्यसको लागि माफी चाहे है सर। केही छैन केही छैन, एकदमै खुसी लाग्यो, उल्लास भयो। हजुर, साह्रै आभारी रहेछ। म कार्यक्रमको हामी अन्तिममा छौँ, ढिलो नगरिकन म रचनातिरै जान्छु है। हवस् सर, एकदम एकदम सर, हामी सुन्नेछौँ हजुर। म भूमिराज तिमलसेना, पुनर्जन्म, जन्मघर चाहिँ कालीकोट, वासस्थान घोडाघोडी नगरपालिका 2 कैलाली, हाल चाहिँ 2 हातखुट्टा चलाउन चाहिँ जीविकोपार्जन गर्न भारतको बेङ्गलोरमा छु। म 2टा मुक्तक सुनाउँछु, अनि मैले हाम्रो एमपी गुरुको यो रचनालाई पनि वाचन गर्ने सोचेको छु। ठिकै छ, तपाईँ नै गर्नु होला समय गर्नुहोला सर। मेरो वाचन म पहिला मुक्तक नै सुनाउनु छ, हजुरको वाचनमा पनि एकपल्ट देउडा भाका सुनाउन सर। एकदम हजुर। देउडा भा ल हुन्छ, म कोसिस गर्नेछु। पहिला म 2टा मुक्तक सुनाउँछु है त। हस् हजुर, हस् हस् हस्। तिमी अर्कैको हुने पक्का भइसक्यो, म यादमा रुने पक्का भइसक्यो। तिमी अर्कैको हुने पक्का भइसक्यो, म यादमा रुने पक्का भइसक्यो। हिजो अस्तिसम्म मेरै अधीनमा हुन्थे ती। तिमी अर्कैको हुने पक्का भइसक्यो, म यादमा रुने पक्का भइसक्यो।
हिजो अस्तिसम्म मेरै अधीनमा हुन्थे ती अङ्ग अङ्ग अर्कैले छुने पक्का भइसक्यो म तिम्रो यादमा रुने पक्का भइसक्यो तिमी अर्कैको हुने पक्का भइसक्यो। दोस्रो मुक्तक छ। हजुर। खबर सुनियो हिजो अस्ति बच्चा जन्माएछन्। खबर सुनियो हिजो अस्ति बच्चा जन्माएछन्। मनो सहमति हो या गरी जबरजस्ती बच्चा जन्माएछन्। खबर सुनियो हिजो अस्ति बच्चा जन्माएछन्। सहमति हो या गरी जबरजस्ती बच्चा जन्माएछन्। यो समाज पनि कुन दिशातिर दौडिरहेको होला अलग सर? यो समाज पनि कुन दिशामा दौडिरहेको होला अलग सर? आमा छोराले नै मिलेर मस्ती बच्चा जन्माएछन्। आमा छोराले नै गरेर मस्ती बच्चा जन्माएछन्। साह्रै एकदम समसामयिक विषयको यो चोटिलो मुक्तक प्रस्तुत गरिदिनु भयो सर, यसको लागि साह्रै आभारी रहेँ। अनि मैले सरलाई यो अनुरोध गर्न चाहे, हाम्रो एमपी पाण्डे दाजुको यो मैले पिन गरेर राखेको छु, यो लोकभाकालाई पनि आवाज दिन हजुरलाई अनुरोध गरेँ। हुन्छ, म योलाई चाहिँ म देउडा लयमा चाहिँ देउडा खेलिने जो लय हुन्छ हाम्रो सुदूरपश्चिमतिर त्यही लयमा चाहिँ म गाउने कोसिस गर्नेछु। खासै मेरो भाका त मैले सुनेको छु, गाउने चाहिँ कोसिस गर्नेछु है त। पक्का नराम्रो मानिदिनु हुने छैन भन्ने विश्वासमा छु, किनभने मेरो भाका लगभग सुन्नु भएको छ, हजुरको भाकामा पनि हामी सुन्नेछौँ। एकदम यो नयाँ रस हुनेछ मलाई लागिरहेको छ। हजुर, नयाँ रस भन्दा पनि म अब कुन भाकामा गाउँ भन्ने भइरहेछ। म ल ठिकै छ, म गाउने कोसिस गर्छु है। हल्की थुम्की होची होइजाऊ हजुर सम्म होइजाऊ घाँटी हजुर। हल्की थुम्की होची होइजाऊ हजुर सम्म होइजाऊ घाँटी हजुर। सौराडी लाग्या कि लागे हजुर सौराडी लाग्या कि लागे हजुर। वड्डी आइजा लाटी हजुर वड्डी आइजा लाटी हजुर। घाँस आलु कि टुप्पा काटु हजुर घाँस आलु कि टुप्पा काटु हजुर। मेलीका घाँस कि हजुर मेलीका घाँस कि हजुर। पल्यो चाहिँदो हजुर तु बिन्न पल्यो चाहिँदो हजुर। घाँटीका घाँस कि हजुर घाँटीका घाँस कि हजुर। तेल छैन तेलारी छैन हजुर तेल छैन तेलारी छैन हजुर। निम्न लाग्यो दियो हजुर निम्न लाग्यो दियो हजुर। कोही पापीले आँखा लायो हजुर कोही पापीले आँखा लायो हजुर। एक छाउल्या साथ छियो हजुर एक छाउल्या साथ छियो हजुर। पकायाको पहरी माल्या पानी पकायाको हनी। म यो फेरि यो अलिकति लय बिग्रियो। पकायाको अरिमल्या हजुर पकायाको अरिमल्या हजुर। पानी हाली झान्नी हजुर पानी हाली झान्नी हजुर। बुझी बुझी बुझ पचाउने हजुर बुझी बुझी बुझ पचाउने हजुर। तुका ठौडे बान्ने हजुर तुका ठौडी बान्ने हजुर। वारी डाँडै पारी डाँडै हजुर वारी डाँडै पारी डाँडै हजुर। बिच कैलाश खोला हजुर बिच कैलाश खोला हजुर। क्यारी फुटाउन्या हो हजुर क्यारी फुटाउन्या हो हजुर। मनका गाना गोला हजुर मनका गाना गोला हजुर। एक भाउला उत्तर पन्थी हजुर एक भाउला उत्तर पन्थी हजुर। अर्को दक्षिण पन्थी हजुर अर्को दक्षिण पन्थी हजुर। त्यो मेरोमा अड्किएको भयो होला सर। एक भाउला उत्तर पन्थी अर्को दक्षिण पन्थी। एक भाउला उत्तर पन्थी अर्को
एक भाउला उत्तरपन्थी हजुर एक भाउ उत्तरपन्थी अर्को दक्षिणपन्थी हजुर अर्को दक्षिणपन्थी टाढा है एक नासै लाग्दा हजुर टाढा है एक नासै लाग्दा मलामी रे जन्ती हजुर मलामी रे जन्ती हजुर। अर्को एउटा एक देउडा अर्को रहेछ हजुर। सिसा जोड्या सुयो हजुर भइजाऊ हजुर सिसा जोड्या सुयो भइजाऊ मन सिलाउने हजुर मन सिउने धागो हजुर उर्तिदो क्या हजुर। छुटिएर जानुभएको छ, साह्रै आभारी रहे, मिठो स्वरमा गाएर जानुभयो। अन्तिम रहेको थियो सिसा जोड्ने सुयो होइजाऊ मन सिउने, सिसा जोड्ने सुयो होइजाऊ मन सिउने धागो, मन सिउने धागो चुखाया उत्रिदो हो क्या दिल कुडाउने बाँको, चुखाया उत्रिदो हो क्या दिल कुडाउने बाँको। आहा, यो साह्रै मार्मिक मिठो प्रस्तुत गरिदिनु भएको छ, त्यसको लागि एमपी पाण्डे दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहे। आगामी दिनमा एमपी पाण्डे दाजुका कविता मार्मिक लोकभाकाहरू पक्कै पनि हामीले आवाज दिने प्रयास गर्नेछौँ। देवी पन्थी सरको विराग वाचन गर्नुहोला प्लिज भनेर टङ्कचन्द गुरुले भनिरहनु भएको छ। मेरो यहाँ स्क्रिनबाट आउट भएको जानकारी गराएँ गुरुवर, पक्कै पनि यहाँले राखिदिनु हुनेछ र मैले त्यसलाई वाचन गर्नेछु भन्ने मैले विश्वास लिएँ। त्यसलाई वाचन गर्दै, त्यो विरागलाई वाचन गर्दै म आजको कार्यक्रमलाई अन्तिम गराउने प्रयास रहनेछ। कृपया यहाँ राखिदिनु हुनेछ भन्ने मैले विश्वास लिएँ। मेरो स्क्रिनबाट आउट भएको जानकारी गराएँ। मैले पक्कै पनि सुरुमा देखेको थिएँ, देवीपन्थी गुरुको विरागलाई मैले देखेको थिएँ, तर मैले यहाँ प्राप्त गर्न सकेको छैन। धेरै स्रष्टाहरूले अहिले यो रात्रिको समयमा पनि मलाई हेरेर साथ दिइरहनु भएको छ। देवीपन्थी गुरुलाई जोड्न सकिन्छ, उहाँ आफै उपस्थित भएर पनि वाचन गर्न सक्नुहुन्छ। यो समयको उपलब्धता के कस्तो रहेको छ जानकारी गराउन मैले हार्दिक अनुरोध गरेँ। पक्कै पनि देवीपन्थीलाई गुरुलाई हामीले जोड्न सक्यौँ भने पनि साह्रै मैले प्राप्त गरेँ। देवीपन्थी गुरुको विरागलाई म यहाँ वाचन गर्ने अवसर प्रयास गरिरहेको छु। प्रणाम गर्दै हिँड्ने भद्र अछुत जात हो, प्रणाम गर्दै हिँड्ने भद्र अछुत दात हो, जनै भिर्ने कठोर डुङ्गो उचो भात भो, जनै भिर्ने कठोर डुङ्गो उचो भात भो। अछुतको नाममा बजेट खाने नेता त्यो अछुत, अछुतको नाममा बजेट खाने नेता त्यो अछुत, तीन गरिब अछुतमा हेर कस्तो आघात भो, तीनै गरिब अछुतमा हेर कस्तो आघात भो, जनै भिर्ने कठोर डुङ्गो उचो भात भो। यहाँ जातको कुरा होइन चिन्तनको छ कुरा, यहाँ जातको कुरा होइन चिन्तनको छ कुरा, यहाँ जातको कुरा होइन चिन्तनको छ कुरा, यहाँ जातको लि नाम सधैँ अन्तर्घात भो, यहाँ जातको लि नाम सधैँ अन्तर्घात भो, तिनै गरिब अछुतमा हेर कस्तो आघात भो। ठुला माछाले साना माछा खायो सको सिद्धायो, ठुला माछाले साना माछा खायो सक्को सिद्धायो, ठुला माछाले साना माछा खायो सको सिद्धायो, बडे दलितको कारण छोटेको आँसुको बर्सात भयो, बर्सात भो। यहाँ जातको लि नाम सधैँ अन्तर्घात भो, माथि लुटिनेहरू तल तल छन् सधैँ, लुटेराहरू माथि माथि लुटिनेहरू तल तल छन् सधैँ, लुटिनेहरू माथि माथि लुटिनेहरू तल तल छन् सधैँ, लुट्नेहरू ठुलो र लुटिनेहरू सानो चाहिँदैन जात भो। आहा, बडे दलितहरूको कारण छोटेको आँसुको बर्सात भो, यहाँ जातको लि नाम सधैँ अन्तर्घात भो, तिनै गरिब अछुतमा हेर कस्तो आघात भो। प्रणाम गर्दै हिँड्ने भद्र अछुत जात भो, जनै भिर्ने कठोर डुङ्गो उचो भात भो, जनै भिर्ने कठोर डुङ्गो उचो भात भो। आहा, यो साह्रै मार्मिक मिठो शेरहरूका साथमा प्रस्तुत गरिदिनु भएको यो चिरागका लागि देवीपन्थी गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहे। म कार्यक्रमको अन्तिममा पुगिसकेको छु। मलाई अहिलेसम्म सम्झना काफ्ले दिदीले देवीपन्थी सरको टिप्पणीमा खेद प्रकट गर्नुभएको छ भनेर लेख्नु भएको छ। पक्कै पनि यो पनि मैले यहाँ सुनाएर पढाएँ, यहाँ पढेको जानकारी गराएँ।
सबै साहित्यिक स्रष्टाहरूमा धेरै धेरै धन्यवाद दिन चाहे। यो समयमा पनि पक्कै पनि उहाँको यो मलाई लाग्छ व्यङ्ग गजल थियो, व्यङ्ग गजललाई व्यङ्ग गजलका हिसाबले बुझिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिलेसम्म मलाई सुनेर हेरेर अनि यहाँ मिठा मिठा प्रतिक्रियाहरू दिएर आफ्ना मिठा मिठा रचनाहरू राखेर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि यहाँहरूको यो योगदानका लागि हाम्रो समकालीन साहित्य समाज पक्कै पनि यहाँहरूप्रति कृतज्ञ रहेको छ। आगामी दिनमा पनि हजुरको यस्तै माया साथ र हौसला हामीले निरन्तर प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिएका छौँ। भोलि आइतबारको कार्यक्रम हल्दीबारी झापाबाट हाम्रो कुमारी चेम्जोङ विस्मृतिज्यू आउनुहुनेछ। त्यो कार्यक्रमलाई पनि यसरी नै यहाँहरूले भव्य र सभ्य रूपमा सफल पार्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। दीपक मुडभरी गुरुले देवी गुरुको जातभातमा बढेको कुरा दुर्गा उपाध्यायज्यूले यहाँ जातको नाम आहा भनेर प्रतिक्रिया दिइरहनु भएको छ। अब म यहाँबाट छुट्टिने समय भइसकेको छ। अहिलेसम्म हेरेर सुनेर साथ दिइरहनुभएका सबै सम्पूर्ण स्रष्टाहरूमा धेरै धेरै धन्यवाद दिन चाहे। मैले धेरै स्रष्टाहरूका उपस्थित रहनुभएका धेरै स्रष्टाहरूका नाम लिन नसकेको होला। सम्पूर्ण स्रष्टाहरूप्रति मैले माफी माग्न चाहे। यहाँहरूको माया साथ र हौसला हामीले निरन्तर यसरी नै प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिँदै अहिलेको यो रात्रिकालीन बसाइबाट म लक्ष्मीरञ्जन लोहार यहाँहरूबाट छुट्टिन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्।